धेरबहादुर देउवाले त जहाँ खाली पेपरमा हस्ताक्षर गर्छन् नि अमेरिकाले भनेको त केही लेख्नै पर्दैन नि केही लेख्नै पर्दैन शेरबहादुर देउवा जस्ता मान्छेले अमेरिकाले ल्याएको खाली कागजमा सही गरेर पठाइदिन्छन् के को तपाईँलाई पढ्नु पढ्ने कुरा गर्नुहुन्छ तपाईँ होइन त्यस कारण यस्ता मान्छेहरू देशका प्रधानमन्त्री बनाउँछौँ हामी होइन यिनीहरूलाई भोट हालेर फेरि हामी जिताउँछौँ अनि हामी राष्ट्रियता सबल राष्ट्रियता दरो सार्वभौम सत्ता अखण्डता यी फेजुलका कुरा हुन् पैसामा जम्मै भ्रष्ट र विदेशी दलाललाई प्रधानमन्त्री बनाउने यस्ता दैचिउरेहरू प्रचण्डहरू जस्तालाई सत्तामा बारम्बार पुर्याउने अनि यिनीहरूले जे भन्नु त्यही विश्वास गर्ने अनि तपाईँ के गर्ने अनि देशको सार्वभौम सत्ता र अखण्डता चाहिँ खतरा बनाउने दरो बनाउँछु भनेर सम्भव छ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर एमसिसी फेल गर्नुपर्छ भन्न मिल्दैन त्यसमै मिल्दैन यो सरकार बनाएकै एमसिसी पास गर्नको लागि अमेरिकाको अग्रसत्तामा बनेको सरकार हो यो दुनियाँमा संसदले प्रधानमन्त्री बनाउँछ कि अदालतले बनाउँछ यस्तो कुरा मानेर हामीले स्वीकार्यौँ ताली बजायौँ हामीले आफ्नो थिति तोड्यौँ हामी केपी ओली हटेकै हट्नु नै ठुलो कुरा हो भन्ने हामीलाई केपी ओली हट्नु ठुलो कुरा होइन केपी ओली कुन विधिबाट हट्यो यो ठुलो कुरा हो परमादेशबाट प्रधानमन्त्री तोक्ने संसारको पहिलो अभ्यास नेपालमा भयो त्यो अमेरिकाकै इन्ट्रेस्टमा भएको थियो अमेरिका गरेकै अमेरिकाले तपाईँ अहिले प्रचण्डलाई प्रधानमन्त्री बनाइदिनु न अहिलेको अहिले पास गर्छन् नि त्यो के ठुलो कुरा छ उनलाई उनी सत्तामा पुग्नु पऱ्यो उनलाई फाइदा हुनु पऱ्यो कि उनलाई फाइदा हुँदैन भने उनले किन गर्छ म के हुने हो मेरो म्यानेज कसरी हुन्छ मेरो व्यवस्थापन कसरी हुन्छ ल मैले पास गरिदिएँ अरे मलाई के फाइदा त्यही हो प्रचण्डको कुरा प्रचण्डको कुरै यति हो त्यस कारण आफ्नो फाइदा नभइकन प्रचण्डले वरको सिनको पर पनि सार्दैन कहीँ जित्छ भने राष्ट्र पार्टी पनि बन्दैन सर यसले 3% कुरै नगर्नुहोस् एउटा सिट पनि जित्दैन माधव नेपाल भनेको त जिरो हुनेवाला अब दुईजना मिलेर ल त लडौँ भन्ने हो भने जहाँ लडे पनि हार्छन् किन अब त काङ्ग्रेसले पनि यिनीहरूलाई साथ दिँदैन होइन काङ्ग्रेसले सपोर्ट गरेर 8-10 सिटमा यसो गरिदिने हो भने शेखर कोइराला नमान्ने विद्रोही उम्मेद्वार उठा यिनीहरू त जहाँबाट पनि सिट दिनु छ प्रचण्ड माधव नेपाललाई शेरबहादुर देउवाले लिखित रूपमा हामी गर्ने हामी गठबन्धन यसलाई पछि चुनावसम्म दुइटै चुनावमा पनि राख्ने 3 चुनावमा निर्वाचनसम्म यो गठबन्धन कायम राख्ने कम्तीमा पनि तपाईँहरूको अहिलेको सिटको सुरक्षित गर्ने भनेर एउटा कागज लेखेर दिने हो होइन त्यति दिएपछि अनि पास हुन्छ लीलामोडीले पार्टी छोडेर प्रचण्डलाई के हुन्छ के थियो लीलामोडीको र फरक पर्दैन कि यत्र बादल त छोडेर गए आफू सँगसँगै लडेको चाहिँ युद्ध गरेर त्यहाँ बन्दुक बोकेर ज्यानको बाजी थापेर लडेको बादल छोडेर गए बाबुराम भट्टराई हिँडे अब त्यो लीलामणी गरेर के हुन्छ यदि प्रचण्डलाई शक्तिको फाइनल तिमीलाई यो हुन्छ भनेर शेरबहादुर देउवाले लिखित रूपमा केही दिने हो भने लीलामणी जाउन् कि देव गुरुङ जाउन् उनलाई केही मतलब कुरै होइन त्यो सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाद प्रसाई हुनुहुन्छ स्वागत छ अध्यक्षज्यू धन्यवाद छ सर फेरि एमसिसीको विषय पेचिलो भइरहेछ हुँदा हुँदा अब त अमेरिका धम्कीपूर्ण भाषामै नेतालाई फोन गरेर पास गर्छस् कि फेल गर्छस् भनेर धम्क्याउनु पनि थालिसक्यो यहाँसम्म आइपुग्दा तपाईँले कसरी हेर्नु भएको छ होइन यो अब कस्तो छ भने मैले पहिल्यै पनि भन्ने गरेको छु अमेरिका यो 2004 त्यो एमसिसी गर्नुको का उसलाई हेरेर अहिले अमेरिकालाई मूल्याङ्कन गर्न मिल्दैन पहिलो कुरा 2011 अमेरिकाको रणनीति के छ त्यो अनुसारले हामीमा उसले किन एमसिसीलाई जोडबल गरिराखेको छ त्यसलाई हेर्नुपर्ने हुन्छ 2011 जब चिनको उदय भएको छ शक्तिशाली राष्ट्रको सुपर पावरको रूपमा चिनको उदय देखिएको छ उसले आफूलाई प्रस्तुत गरेको छ त्यस पछाडि उसले चिन घेर्ने रणनीति अन्तर्गत इन्डो पेसिफिक क्षेत्रलाई बलशाली बनाउनुको लागि यहाँका क्षेत्रहरूमा लगानी गर्दैछ होइन यहाँ वरपर क्षेत्रहरूमा जति पनि एसियन कन्ट्रीहरूमा लगानी गर्दैछ त्यसैको उपज हो यो एमसिसी नेपालमा आउनु यो जतिसुकै ठुलो कुरा गरे पनि जेसुकै गरे पनि वास्तवमा त्यसको रहस्य चाहिँ त्यही हो त्यो भएको कारणले गर्दाखेरि यो खतरापूर्ण छ भन्ने कुरा सबैलाई थाहा थियो पहिला विकास कार्य भनेर जनताहरूलाई ढाँटे त्यो आफ्नो ठाउँमा छ होइन त्यस कारण अहिले अब हामी यो कति खतरापूर्ण छ भन्ने कुरा चाहिँ अब डोनाल्डुको धम्कीपूर्ण कुराहरूबाट पनि हामी थाहा पाउँछौँ होइन किनभने उनले पास नगरेमा धेरै अप्ठ्यारो पार्ने स्थिति त्यो मैले बारम्बार भन्ने गरेको छु अमेरिका यो कालो अमेरिका दुईवटा अमेरिका छ हेर्नुहोस् कालो अमेरिका र गोरो अमेरिका छ गोरो अमेरिका दुनियाँमा ओपननेसको कुरा गर्छ खुलापनको कुरा गर्छ मानव अधिकारको कुरा गर्छ मौलिक हकको कुरा गर्छ होइन अनि असंलग्नताको कुरा गर्छ यी सबै कुराहरू गर्छ तर भित्र कालो एउटा भूमिगत अमेरिका छ जसले कालो र गोरो भनेको त्यहाँ काला जाति र गोरा जाति पनि छन् त्यतातिर होइन भने अमेरिका नै दुईटा डबल स्ट्यान्डर्डमा विश्वमा उसको रहेको छ त्यस कारण उसले अब यहाँ हामीलाई को मान्छे मार्नुपर्ने हो कि
कसलाई धम्क्याउनु पर्ने हो कि के गर्नुपर्ने यो एमसीसी पास नगरेर जे जे गर्नुपर्थ्यो पास गरेर उसले जे जे गर्थ्यो जे जे खराबी जे जे हानि नेपाललाई गर्थ्यो त्यो सबै उसले अब पास नगरिकन गर्नुपर्ने लाग्छ होइन उसले आर्थिक नाकाबन्दीका कुराहरू गर्छ के गर्छ नेपालबाट अमेरिका जानेहरूको धेरै कुराहरूमा उसले प्रतिबन्ध त लगाउँछ नै होइन अब हामीलाई त्यो मात्र होइन अरू विश्व ब्याङ्कदेखि लिएर कति उसका मातहतमा रहेका जति पनि ब्याङ्कहरू छन् ती ब्याङ्कबाट अनुदान लोन केही पनि आउनेवाला छैन अब होइन त्यस कारणले मैले चाहिँ के भन्ने गरेको छु भने एमसिसी खारेज गर्नुभन्दा अगाडि यो कुराको तयारी गर्न जरुरी छ यो देशले आफू आत्मनिर्भर भएर खुट्टामा आफ्नो खुट्टामा उभिने अब हामीले नै केही गर्नुपर्छ भन्ने आउनुपर्छ नेपाली सरकारलाई नेपालको सरकारलाई नेपाली जनता त्यो त उनले त हिजो स्पष्ट रूपमा यदि एमसिसी पास नगरेमा राम्रो हुँदैन भन्ने लवजमा नै धम्की दिइसके भनेको केही स्टेप चाल्दैछ अमेरिकाले एमसिसी पास गरेर आक्रमण गर्ने होइन आक्रमण गर्ने होइन के चाहिँ गर्छ त अब उसले गर्ने धेरै कुरा छन् जस्तो उसले के गर्न सक्छ भने उसको मातहतमा छ नि त यो विश्व ब्याङ्कदेखि लिएर एसियन विकास ब्याङ्क धेरै ब्याङ्कहरू छन् कि ती ब्याङ्कबाट हामीले जुन लोन पाइरहेका छौँ लोन लिए यहाँ बेला बेलामा लोन लिन्छन् अनुदान लिन्छन् दुनियाँ कुरा त्यो रोकिन्छ होइन त्यो अमेरिकाले रोक्छ र हाम्रामा केही उद्योगहरूलाई उसले कपडाहरू केही दुई चारवटा उद्योगहरूलाई उसले भन्सार छुटमा विकास सोन्मुख कन्ट्रीहरूको लागि भनेर छुट्याएको छ त्यो पनि रोक्छ होइन त्यो रोक्छ एउटा उसले गलैँचाहरू के दुई चार थोक यहाँबाट गएका छन् धेरै त छैन होइन गएको छ त्यो चाहिँ विकास सोन्मुख कन्ट्रीहरूलाई विकास बजे यिनीहरूको घाटा नहोस् यिनीहरूको जिडिपी पनि अलिकति होस् भनेर दिएको सहुलियत छ त्यो पनि रोक्छ त्यस पछाडि उसले अब अरू धेरै कुराहरूमा विश्व रङ्गमञ्चमै पनि छ नि त फेरि होइन ऊ शक्तिशाली नै छ त्यो कारणले गर्दाखेरि अब हामीले स्पष्ट रूपमा अहिले मैले चाहिँ के भन्ने गरेको छु भने विश्व अहिले दुई ध्रुवमा विभाजित हुँदैछ क्या एउटा अमेरिकन नाटोको एउटा शक्ति अब त्यो छँदैछ र अर्को एउटा अब रुस र चिनको अर्को शक्ति अर्को अलायन्स बन्ने सम्भावना छ अब हामीले पनि अब असंलग्न परराष्ट्र नीति भनेर अब धर पाउनेवाला छैनौँ त्यसैले हामी सचेत नेपालीले बारम्बार के भन्छ असंलग्नताको कुरा छैन यो देशमा समृद्धि चाहने विकास चाहने हो भने हामी संलग्नताको सिद्धान्त लिएर हिँड्नुपर्छ हामीले चाहिँ त्यो भनेका छौँ त्यही भएर हामीले ती संलग्न सिद्धान्तलाई भनेर हामीले अब टाढाको अमेरिकाको आशा गरेर हामीलाई केही फाइदा हुनेवाला छैन त्यहाँ नजिक हामीसँग सुपर पावर चाइना छ भने बरु चाइनासँगै अलिकति नजिक रहेर हामीले विकास गर्न सक्छौँ भारतलाई नचिडियाइकन चाइनासँग नजिक रहेर हामीले विकास कार्यहरू गर्न सक्छौँ भन्ने मेरो मानेर छ होइन त्यस कारण अब अमेरिकाको पछि लाग्यौँ भने अब हाम्रो हालत एमसिसी पास गर्दाखेरि पनि हामीलाई खतरा थियो अब त्यसलाई खारेज गर्दा पनि खतरा छ त्यस कारण यसलाई कसरी अब कूटनैतिक तरिकाले लाने हो त्यो एउटा तरिका छ होइन अब त्यसलाई चाहिँ बुद्धिमानीपूर्वक यिनीहरूले सदनमा लगेर त्यसलाई फेल गरेर पासै नगराउने हो भने त्यसलाई सदनले नै पास गराएन भने त स्वत नै यो जान्थ्यो होइन उसले त यदि अब नेपालमा एमसिसी पास हुँदैन भने हामी चिनले हस्तक्षेप गरेर एमसिसी पास गर्न दिएन भन्ने अर्थमा बुझ्छौँ तपाईँहरूले कुन रूपमा लिनुहुन्छ थाहा छैन हामी यसलाई चाहिँ गम्भीरतापूर्वक लिन्छौँ र हाम्रो सम्बन्धमै पुनरावलोकन गर्न सक्छौँ भन्नेसम्मको ल्याङ्ग्वेज प्रयोग गरिसक्यो भने पछाडि एउटा सिन त अमेरिकाले दिइसक्यो नि अब के गर्छ या यसलाई कसरी हेर्छ भन्ने विषयमा होइन पास गर्न जबरजस्ती पास गर्न सदनबाट जबरजस्ती पास गर भन्ने अधिकार अमेरिकालाई पनि छैन एक कुरा होइन जब जबरजस्ती पास गर्नको लागि हामीलाई बाध्य पारिन्छ भने त्यो त ठिक छैन नि त नियत त उसको ठिक छैन भन्ने कुरा त अब धम्कीमै उत्रिसक्यो धम्कीमै उत्रिसक्यो होइन आजसम्म त अनुरोधको तहमा थियो एउटा लभिङ गरिरहेको थियो होला अब त हाका हाकी पालै पालो फोन गरेर देउबा ओली प्रचण्डलाई पास गर्छौ कि फेल गर्छौ फेल गर्यो भने ठिक हुँदैन भनेर धम्कीमा उत्रिसक्यो यस्तो किन गरिरहेको छ अमेरिकाले ऊ त त्यही गर्ने हो हेर्नुहोस् ऊ के भने आफूसँग भएको कन्ट्रीहरूको बचाउको लागि जे पनि गर्ने त्यहाँ पनि होइन र शत्रुलाई निमिटन नै पार्ने हो उसको मान्छेबाट एउटा मान्छे मारेर हिँडिया छ अहिलेसम्म तपाईँले त्यो इरानमै देख्नुभयो नि होइन त्यस कारण ऊ भनेको पुरै कालो अमेरिकाभित्रबाट भूमिगत रूपमा उसले पुरै जसरी मारेर हुन्छ कि सिद्ध्याएर हुन्छ कि ऊ आफू शक्तिमा सुपर पावरमा रहन चाहन्छ तर एउटा कुरा उसलाई इगोको कुरा के छ भने अहङ्कारको कुरा के छ भने मै सुपर पावर हुँ हामीले भनेकै संसारले मान्छ अहिले पनि भन्ने उसलाई देखाउनु छ अहिले फेरि अहिले ऊ त्यसको लागि पनि ऊ हतारो गरिराखेको छ होइन र नेपालबाट पनि उसका कुरा चाहिँ नेपालमासम्म इन्डियासँग मिलेर नेपालमा एउटा सानो प्रोजेक्ट लागू गर्दाखेरि सकेन भने त यो त अमेरिकाको लागि त धेरै लज्जाको कुरा हो यत्रो युक्रेनमा उसको भइराखेको छ भिडिराखेको छ भनेपछि त्यहाँ पनि युक्रेनमा पनि केही गर्न सक्दैन त्यहाँ पनि रसियाले केही गर्न सक्छ भन्ने कुरा देखिन्छ होइन त्यस कारण यो खतरापूर्ण कुरा छ यो अमेरिकाले सहन सक्ने कुरा भनेको अहिले नेपालमा कालो अमेरिका हाबी भयो हो कालो अमेरिकाले आफ्नो रूप अब देखाउन थाल्यो अब देखाउँछ अब अहिलेसम्म हिजोसम्म सेतो अमेरिका थियो अहिले जति यो गर्दै यसो गर्दै उसो गर्दै गरौँ भन्दै गर्दैलो गर्दै गर्दै थियो अब कालो अमेरिका सुरु भयो अहिलेसम्म के छ भने हामी यहाँका गुणगान गाउनेहरू भनेका चाहिँ जति अमेरिकाको गुणगान गाउँछन् अमेरिका महान लोकतन्त्रवादी देश भनेर भन्छौँ त्यो सबै गोरे अमेरिका देखेर हो हेर्नुहोस् होइन
अगाडि देखिएको अमेरिका राम्रो अमेरिका चकिलो क्रिम पाउडर लगाएको अमेरिका अनुहारमा लगाएको अमेरिका देख्ने हो. ओहो खुलापनको कुरा छ, स्वतन्त्रताको कुरा छ, मौलिक हकको कुरा छ, यो त मनपर्छ नि त सबैलाई. त्यो हेरेर हामी कराएका छौँ तर वास्तवमा भित्र अमेरिका कालो छ. ऊ कुनै पनि हालतमा गोरेहरूको सम्प्रभु सत्ता अझ यहाँ पनि छ. गोरेलाई सुपर पावर गोरो कन्ट्री नै हुनु पर्यो. पहिला इङ्ल्यान्ड थियो, अब अमेरिका छ भनेपछि यो विश्वमा चाहिँ गोरो छाला भएका मानिसहरूको प्रभुत्व कायम रहनु पर्यो, उसको हेजिमोनी कायम हुनु पर्यो भन्ने कुरा उनीहरूको चाहना हो. त्यही अनुसारले अहिले ऊ विश्वमा खेल खेल्दैछ र त्यो अब पुरा हुने सम्भावना कम छ किनभने रुस र चिनको अलायन्स बनेको खण्डमा विश्व एकदमै खतरनाक रूपमा दुई ध्रुवमा विभाजित हुन्छ र सुपर पावर फेरि यो तिनवटा सुपर पावर पनि हुन् अहिले विश्वका. यी तिनवटा सुपर पावरमा दुई सुपर पावर एक ठाउँ मिलिसकेपछि विश्वमा वर्चस्व यो दुई सुपर पावरको रहन जान्छ र त्यो विक्षिप्त अमेरिकाले अब ऊ हार्ने भइसकेपछि त्यो विक्षिप्तता सुरु हुन्छ र त्यो विक्षिप्त अमेरिकाले दुनियाँमा जे पनि गर्न सक्छ. त्यो पनि कुरा छ. जस्तो सुरुमा कसले गरे कसरी गरे गर्दा पछि यो संसदमा लाने भन्ने विषय उठ्दाखेरि फेरि पेचिलो बन्दै आयो. एमसिसीकै उपाध्यक्ष नेपाल आइन, यिनै डोनाल्ड लु समेत नेपालमा आए, राम्रै खालका कुरा गरे, यिनीहरूले गोप्य पत्र लेखेर पास गर्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गरेर रहेछ. उसले दिएको समय पनि अब घरिकियो, फेरि समय थप गर्न पनि उनीहरूले मानिरहेको छैनन्. चाहिँ अब ऊ धम्कीको तहमा आइपुग्यो भनेपछि उसले अब चाहिँ वारकै पार एउटा निर्णायक पहल गरेको जस्तो देखिन्छ हो यतिखेर गर्नु चाहिँ उसले गर्नुपर्ने बाध्यता किन भयो भने हाम्रा निकम्मा राजनेताहरू हाम्रो नेताहरू कतिसम्म बेगामी नेताहरू छन् कि एउटा देशसँग त्यही पनि एउटा विश्वको सुपर पावर देशसँग होइन जिस्किने तरिकाले तल यहाँ माधव नेपाल र शेरबहादुर देउवा र केपी ओलीसँग राजनीति गरे जसरी त हुँदैन नि त. त्यहाँ त त्यसो गरे कुटनीतिक मामलामा पनि त्यसो गरे, प्रचण्डले गरे, असफल भएन. यिनीहरूको कुटनीति असफल छ, यिनीहरूको अडान छैन, यिनीहरू के गर्नुपर्छ अगाडि थाहा छैन. जे पनि जसले जे सही गर्न ल्याए पनि पहिला सही गर्ने होइन, जसले जेसुकै लिएर आओस् त्यो कागज पनि नपढ्ने. अन्तर्राष्ट्रिय सन्धि समुदायहरू हेर्नुहोस्, जहाँ पनि नेपालको अपमान भएको सन्धि समुदायहरू हुन्छन्, जहाँ पनि नेपाल पछि परेको तल पारिएर सन्धि समुदाय गरेको हुन्छ, इन्डियासँगको हेर्नुहोस् तपाईँ त्यही गरेको हुन्छ, जहाँ पनि यिनीहरू सही गर्छन् हेर्नुहोस्, चाहे महाकाली बेच्ने बेलामा होस्, चाहे सुगौली सन्धि गर्ने बेलामा होस्, चाहे 1950 सन्धि गर्ने बेलामा होस्, यिनीहरू सन्धि गर्ने बेलामा सम्झौता गर्ने बेलामा आँखा चिम्लेर हस्ताक्षर गर्छन् र त्यस पछाडि त्यसलाई टार्ने टुर्ने जनतालाई झुक्क्याउने अनि त्योसँग डिल गर्दाखेरि तपाईँ इन्डियासँग त ल ठिकै छ एक दुई दिन इन्डियाको पनि बाध्य छ योजना भनेर उसले पनि अलिकति चुप लाग्ला. तर अमेरिका त चुप लाग्दैन नि त. अमेरिकासँग डिल गर्ने बेला त पहिला पढ्नु पर्थ्यो, त्यो सम्झौतै गर्नु हुँदैन थियो. पहिला जाने यिनीहरू सम्झौता गर्ने, गएर सबै कुरा ठिक छ, पैसा आयो मक्क पर्ने पैसा आउँछ भनेपछि, पैसा आयो भनेपछि कसरी आयो, पैसा सबै आएको पैसा राम्रो हुन्छ त. त्यसो भए त विदेशबाट सबै अहिले खुला गरिदिनु नि त. भ्रष्टाचार गरेका पैसा त बाहिरबाट थुप्रिन्छ, कालो पैसा किन कालो पैसा भनेर रोकिरहनु पर्ने थिएन नि त. त्यहाँदेखि सबै पैसाहरू राम्रो हुँदैन, त्यहाँदेखि त्यो पैसाले ल्याउने परिणाम के हो त्यो पनि हेर्नुपर्ने हुन्छ. त्यो हेर्दैन. हाम्रो नेताको कमजोरी भनेको यिनीहरूसँग कुटनीतिक पावर पनि छैन, कुटनीति पनि जान्दैन यिनीहरू. यिनी मुडे बलमा जे पनि यसरी टालटुल पारेर अहिलेलाई हेर्छन् क्या यिनीहरू. अहिलेलाई कसरी बस्ने, शेरबहादुर देउवाले 5 महिनाको समय मागेर हस्ताक्षर गरेर चिठी पठाएछन्, 5 महिनालाई सारियो भन्ने थियो होला, 5 महिना त बितिहाल्यो. अब अहिले अहिले अप्ठ्यारो पऱ्यो होइन, प्रचण्डलाई थाहा खाउँ कि भात खाउँ भने यो हो यो अहिले उनी अप्ठ्यारोमा पऱ्यो होइन त, अप्ठ्यारोमा पऱ्यो. यो यो उदाहरण पनि म एउटा दिन चाहन्छु. एउटा राजाले एउटा कैदी रहेछ क्या, राजा र कैदी एउटा थुन्यो एउटा कर्मचारीलाई थुन्यो, अनि त्यो कर्मचारीले बच्नलाई अब बच्नुपर्ने बच्नु सम्मान छैन, राजाले त फाँसी दिन्छ. उसले के गरेछ एक दिन भने, म 1 वर्ष मलाई टाइम दिने हो भने यो राजाको घोडालाई म उड्ने बनाइदिन सक्छु भनेछ क्या. राजा छक्क पऱ्यो, उसलाई फाँसी दिनुपर्ने छ क्या भोलिपल्ट, मलाई फाँसी नदिया हो यो राजा हाम्रो महाराजको घोडा म उड्ने बनाउँछु भनेछ क्या. अनि उड्ने बनाउँछु भनेपछि अब सबै छक्क पऱ्यो. अन्त भारदारी लगेर सुनाएँ राजालाई, यो त यसो भन्दैछ यो कैदी आज फाँसी दिने कैदीलाई त म राजाको घोडालाई उड्ने बनाइदिन्छु, 1 वर्षभित्र उड्ने बनाउँछु भन्छ भने, ल त्यसलाई नमार ल्या भने, छोडिदियो त्यसलाई, ल त्यसलाई काममा लगाऊ भने, काममा लगाए घरमा गएपछि श्रीमतीले सोधिन्, श्रीमतीले के सोधिन्, अब तपाईँ कसरी उड्ने बनाउन सक्नुहुन्छ यो घोडालाई, यो कुनै घोडा त कुनै हालतमा उड्ने सक्दैन, कसरी बनाउनुहुन्छ भन्दा, ए पखाना किन हल्लाएको छ, आज त बाँचेँ नि म, अब 1 वर्ष त म बाँचेँ त, त्यसबाट त 1 वर्षमा के हुन्छ, जे पनि हुनसक्छ, त्यही राजा मर्न सक्छ, मै मर्न सक्छु बिचमा, जे पनि हुनसक्छ, पखाना भन्दाखेरि 1 वर्षमा राजै मरेछ, घोडा उड्ने नै बनाउनु परेन. यो चाल प्रचण्डको हो क्या सर. प्रचण्ड भनेको त्यही घोडा उड्ने बनाइदिन्छु म पास पनि गरिदिन्छु सबै भनेर पहिला, 1 वर्षमा त जे पनि हुनसक्छ, अमेरिका युद्ध भएर अमेरिका कमजोर पनि हुनसक्छ अथवा जे पनि हुनसक्छ भने क्षणिक
बाँच्नको लागि जे पनि गर्ने यो सोच अनुसार यहाँका हरेक नेताहरू यिनीहरूका योजना पनि के सर जम्म पाँच महिनाको यही यो त अब प्र्याक्टिकल्ली आयो नि शेरबहादुर देउवाले अस्ति नै भने मैले र प्रचण्डजीले त हस्ताक्षर गरेरै दिएका छौँ नि भन्दाखेरि उनले खण्डन गरे कहाँ त्यस्तो हस्ताक्षरै गरेको छैन भने फेरि त्यसमा पनि बचिहाले पत्रै सार्वजनिक भयो पत्र सार्वजनिक भएपछि अहिले प्रचण्ड के भन्छन् भने त्यो त त्यतिखेरको परिस्थितिमा गरेका थियो गठबन्धन बचाउनको लागि हस्ताक्षर गरेका थियो अरे कति कमजोर तर्क गर्छन् होइन यति यति संवेदनशील एउटा कूटनीतिक मामलामा गठबन्धन बचाउनको लागि हस्ताक्षर गर्दै थियो त्यो सिद्धियो एउटा पूर्व प्रधानमन्त्री जस्तो मान्छे एउटा प्रमुख राजनीतिक दलको अध्यक्ष जस्तो मान्छेले यो तहको कुरा गरिसके पछाडि त समग्रमा त्यसको मूल्य हाम्रो देशले चुकाउनु पर्ने स्थिति आउन सक्छ नि आइसक्यो यो देशले त्यो मूल्य चुकाउनु पर्ने अवस्था आइसक्यो हामीले अमेरिकाले धम्की दिने भनेको अहिले चाहिँ मजाक गरे जसरी हेर्ने कुरा मिल्दैन क्या सर होइन चिनले धम्की दिने भनेको कुरा चिनले नेपाललाई पखलास भन्नु भनेको हो त्यो सामान्य कुरा होइन क्या त्यसलाई ठट्टाको रूपमा लिने होइन क्या सर किनभने तपाईँ सुपर पावरसँग तपाईँ डिल गरिराख्नु भएको छ कुनै भुटानसँग डिल गरिराख्नु भएको छैन कुनै बङ्गलादेशसँग डिल गरिराख्नु भएको छैन क्या तपाईँ होइन खतरनाक एउटा शक्तिसँग डिल गर्दै त्यो शक्तिसँग सिंहसँग तपाईँ डिल गर्दै हुनुहुन्छ अन्तमा जिस्किएर तपाईँ सिंहसँग जिस्किएर हुन्छ भने एकै गाँसमा सिध्याउँदैन तपाईँलाई त्यस कारण यो कुरा यहाँको नेताहरूमा यो पक्ष छैन यिनीहरू एउटा व्यक्तिसँग एउटा आफ्नै पार्टीको अर्को उपाध्यक्षसँग डिल गरेको जसरी यिनीहरू यहाँ डिल गर्छन् किनभने झाट्ने छल्ने झुटो गर्ने यसो गर्ने उसो गर्ने त हाम्रो नेताहरूलाई लागेको कुरा यहाँ अरू इन्डियालाई पनि कहिलेकाहीँ यसो गरिरहेछन् यिनीहरूले भन्ने चर्चा पनि छ भने इन्डिया जस्तो अमेरिकालाई सोच्दाखेरि फसे यिनीहरू योचोटि इन्डियालाई पनि यो त गर्न सकेका छैन इन्डियाले जहिले आफ्नो मातहतमा सन्धि गर्छ सम्झौता गर्छ होइन उसले लिएको सुनियोजित यिनीहरूलाई यी चोर नेताहरूलाई उसले चिनेको छ राम्रोसँगले होइन बुझेको छ उसले त्यो बुझेको कारणले गर्दाखेरि उसलाई उसले यिनीहरूलाई डिल गर्न के गर्नुपर्छ उसलाई थाहा छ महाकाली सन्धि कसरी पास गराउनुपर्छ उसलाई थाहा छ होइन त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अहिले अब यो यी सबैमा फेरि तपाईँ हेर्नुहोस् यो अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा मात्र होइन यिनीहरू तपाईँ यिनीहरूसँग यो देशमै पनि कुनै राष्ट्रिय गौरवका कुनै ठुला आयोजनामा यिनीहरू विचार गर्छन् यो गरिबी हटाउने कुरामा विचार गर्छन् यहाँको दुःख गरी स्वास्थ्य फ्री गर्ने कुरामा शिक्षा फ्री गर्ने कुरामा विचार गर्दैनन् नि कहिले पनि किन छलफल गर्दैन भने यिनीहरू मन्त्री हुने बित्तिकै यिनीहरू पहिले जान्छन् र के गर्छन् सोफा परिवर्तन गर्छन् गाडी किन्छन् त्यो कमिसन तत्काल तत्कालका योजना छ महिनाभन्दा अगाडि त ए पाँच महिना यिनीहरूले बाटो देखे यो पाँच महिनाभन्दा पर हेर्ने यिनीहरूको दुनी छैन पाँच महिना पछाडि के हुन्छ भन्ने कुरामा यिनीहरूको हेक्का नै छैन त्यो भएको कारणले अहिले बाँच्नको लागि मात्र त्यही अहिलेको कैदी र राजाको कथा जस्तो मात्र हुने यिनीहरू त्यस कारण यिनीहरूबाट तपाईँले देश अहिले हामी सिधै बुझ्ने हो भने देशलाई यिनीहरूले भर एकदम अँध्यारो सुरुङभित्र हुलिसकेका छन् होइन देश अब त दुईवटा देशको द्वन्द्वमा स्पष्ट रूपमा पर्यो कि अमेरिकाले पनि हामीलाई अविश्वास प्रतिष्ठाको विषय बनाइसक्यो होइन उसले भने कि यदि नेपालमा एनसिसी पारित भएन भने त्यो चिनिया कारणले गर्दाखेरि चिनिया हस्तक्षेपका कारणले भएन भनेर हामीले बुझ्छौँ भन्नुको अर्थ त अब नेपाली मात्र सवाल रहेन यहाँ उनले चिनलाई ल्याएर जबरजस्ती घुसाइसक्यो त्यो कारण छ नि त फेरि त्यो भनेको चाहिँ उसले के भनेको हो भने त चिनको अलायन्समा गइस अब त असंलग्न छैनस् होइन तैँले हामीलाई पुरै रिजेक्ट गरेर चिनको त्यो खेमामा गइस् अब तँलाई के गर्नुपर्छ त चिनको खेमामा गएपछि मैले गर्ने हो भन्ने अर्थ हो त्यो हेर्नुहोस् चिनको खेमा भनेको विश्व दुईवटा ध्रुवमा छ दुई खेमामा छ विभाजित हुँदैछ त्यही त सवाल अहिले माओवादी केन्द्रले संशोधन बिना पास गर्न सकिँदैन भन्यो या माधव नेपालले पास गर्न सकिँदैन भने या काङ्ग्रेसले पास गर्न गरौँ भन्यो भन्नेमा मात्र रहेन नि त अब यहाँ हामी त प्रचण्डले के भने देउबाले के भने माधव नेपालले के भने भनेर विश्लेषण गर्छौँ तर विषय त यहाँ अमेरिका र चिनको जस्तो पो आइपुग्यो त यो त अमेरिका र चिनको द्वन्द्व रहेछ यहाँ त को अमेरिकापट्टिको को चिनपट्टिको भने जस्तो पो सिन आयो त अहिले त यहाँ पहिलेदेखि सबैलाई यो थाहा भएको कुरा हो कि अमेरिकाले यो यो प्रोजेक्ट यहाँ ल्याउनु भनेकै चिनलाई घेर्ने नीति अन्तर्गतै ल्याएको त्यो भनेको हो नै रहेछ उसले पनि लुकाउन खोजेको थियो उसले अहिले के छ भने यसबाट काङ्ग्रेसलाई फाइदा हुने र भोलिका दिनमा माहौल बन्थ्यो कि अहिले चाहिँ के छ भने यो एमसिसी पास भयो भने फेरि के छ भने नेपालमा कम्युनिस्ट झन्नै सिद्धिन्छ हेर्नुहोस् यो पनि छ यिनीहरूले अलिकति विचार गर्ने हो भने चाहिँ यो कम्युनिस्ट किन यी वामपन्थीहरू सिद्धिन्छन् चिनको